एकाएक नेपालमा गयो ठुलो भूकम्प, मानिसहरूको रोडमा भागाभाग। यो त ट्रेलर मात्रै हो, सिङ्गो फिल्म आउनै बाँकी छ। प्रधानमन्त्री प्रचण्ड, 5 दिनदेखि हराएका पैदल यात्रीको शव भेटियो। दिदीको हत्या गरेको अभियोगमा एकजना पक्राउ। नक्कली शरणार्थी प्रकरणमा संलग्न जो कोहीलाई कारवाही गर्नुपर्छ, उपाध्यक्ष मोहरा। रूपसे झरना हेर्न जाँदा चिप्लिएर एकजनाको मृत्यु। र रचनात्मक प्रतिपक्ष कस्तो हुन्छ अब संसदभित्र हामी देखाउँछौँ, रवि लामी छाने। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, आफ्नै दिदीको हत्या गरेको अभियोगमा एक युवक पक्राउ परेका छन्। 32 वर्षीय कल्पना भुजेल श्रेष्ठको हत्या गरेको अभियोगमा मेलुङ गाउँपालिका एक पोल्ट्री बस्ने 23 वर्षीय राम भरत भुजेललाई शुक्रबार साँझ प्रहरीले पक्राउ गरेको हो। विगत 1 वर्षदेखि माइतीमा बस्दै आएकी कल्पनालाई उनकै भाइ राम भरतले 29 को दाउराले टाउकोमा प्रहार गर्दा मृत्यु भएको भन्ने खबर प्राप्त हुनसाथ प्रहरी चौकी किराती छाप र जिल्ला प्रहरी कार्यालय दोलखाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शबिन, नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउन संलग्न रहेकालाई कारबाहीको दायरामा ल्याउन दबाब दिन काठमाडौँको माइती घरमा युवाहरूले प्रदर्शन गरेका छन्। 100 ग्रुप नामक संस्थाले शनिबार दमामूलक प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागिताहरूले भ्रष्ट नेताहरूलाई राजनीति संरक्षण गर्न पाइँदैन, प्रचण्ड सरकार भ्रष्टाचारीलाई कारवाही गर, प्रहरीलाई अनुसन्धान गर्न देऊ जस्ता प्ले कार्ड प्रदर्शन गरेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री सहित उच्च पदस्थ अधिकारीहरू मुछिएका छन्। यसबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, गोरखाको मनासलु क्षेत्रमा पैदल यात्राका क्रममा हराएको पैदल यात्रीको शव 5 दिनपछि भेटिएको छ। गत वैशाख 18 गते मनासलु क्षेत्रमा आरोहणका क्रममा गएका धादिङ नीलकण्ठ नगरपालिका 11 का प्रकाश दवाडीको शव शनिबार मनालुको लाक्रेपास क्षेत्रमा भेटिएको हो। लाक्रेपास क्षेत्रमा भेटिएको उक्त शवलाई हेलिकप्टर मार्फत सामागाउँ ल्याइएको चुनुम्बी गाउँपालिकाका अध्यक्ष निमा लामाले जानकारी दिए। वैशाख 18 गते उक्त क्षेत्रमा हिमपात भएको थियो। ट्रेकिङ एक्जिटसिङ एसोसिएसन अफ नेपाल टानका अध्यक्ष नीलहरि बास्तोलाले दवाडीको शवलाई सामागाउँबाट काठमाडौँ ल्याउन टानले पहल गरिरहेको बताए। काठमाडौँ ल्याउन लागिएको दवाडीको शव परीक्षण गरे पश्चात परिवारलाई बुझाइनेछ। त्यस्तै दर्शकबिन, बाजुरामा फेरि भूकम्पको धक्का महसुस भएको छ। शनिबार दिउँसो 1:42 बाजुराको विच्याच आसपास केन्द्रबिन्दु भएर 3.7 म्याग्निट्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मानव तथा अनुसन्धान केन्द्रले जनाएको छ।
केन्द्रका अनुसार यसअघि गएको बिहिबार दिउँसो 1:17 बाजुराकै सिमीकोट आसपास केन्द्रबिन्दु भएर 4.1 म्याग्जुक्टरको भूकम्प गएको थियो। यसअघि वैशाख 18 सोमबार दिउँसो 2:35 हुम्लाको लाली आसपास केन्द्रबिन्दु भएर 4 म्याग्जुक्टरको भूकम्प गएको थियो, तर मानिसहरू भने आत्तिएर घरदेखि बाहिर भागेका थिए। त्यस्तै दर्शकबिन अन्नपूर्ण गाउँपालिका 3 रहेको रूपसे झरना अवलोकन गर्ने क्रममा चिफ्लिएर शनिबार 1 मृत्यु भएको छ। काठमाडौँको बुढानी कण्ठ नगरपालिका 1 चपली बस्ने 56 बसन्त भण्डारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका प्रहरी निरीक्षक किरण लामाका अनुसार ढुङ्गाबाट चिप्लिएर 30 तल खस्दा टाउकोमा चोट लागेर गम्भीर घाइते भएका भण्डारीलाई बेनी अस्पतालमा ल्याउँदा चिकित्सकले मृतक घोषणा गरेका थिए। बेनी जोमसुम सडक अन्तर्गत पर्ने रूपसे झरना अवलोकन गर्ने क्रममा भण्डारी टेकेको ढुङ्गाबाट चिप्लिएर खसेका थिए। त्यस्तै दर्शकबिन नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले नक्कली शरणार्थी प्रकरणमा संलग्न जो कोहीलाई पनि कारवाही गर्नुपर्ने बताएका छन्। यहाँ आयोजित कार्यक्रममा सो पार्टीका प्रवक्ता समेत रहेका उपाध्यक्ष महराले सो प्रकरणमा संलग्न सबैलाई कारवाही गर्नुपर्नेमा जोड दिए। उनले भने नक्कली शरणार्थी प्रकरणमा संलग्नहरूलाई कारवाही हुने विषयमा कुनै पनि खालको भेदभाव हुनु हुँदैन, सरकारले सबैलाई कारवाही गर्नुपर्छ। उपाध्यक्ष महराले राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिए पनि वर्तमान सरकार बहुमतमै रहेको बताउँदै सो पार्टीले समर्थन फिर्ता लिँदैमा वर्तमान सरकारलाई असर नपर्ने दावी गरे। उनले भने रासोपाले समर्थन फिर्ता लिए पनि असर पर्दैन, सरकारलाई विश्वासको मत लिन पनि कुनै समस्या छैन, सरकार अहिले पनि बहुमतमै छ। उपाध्यक्ष महराले समाजवादी मोर्चा घोषणाका लागि आफूहरू प्रयासरत रहेको बताउँदै त्यसका लागि नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टी विप्लव नेतृत्वको नेकपा सहितका 6 राजनीतिक पार्टी बीच छलफल चलिरहेको जानकारी दिए। अर्दियामा घरको भित्ता फोडेर भित्र प्रवेश गरी सुतिरहेकी एक नाबालिका माथि बलात्कार भएको छ। राजापुर नगरपालिका जोगी डाँडाकी स्थानीय 13 बालिका घरमा एक्लै सुतिरहेको बेला घरको भित्ता फोडेर भित्र प्रवेश गरी उनीमाथि बलात्कार भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय राजापुरका प्रमुख डिएसपी प्रकाश सापकोटाले बुधबार राति 11 राजापुर 6 27 शनिराम चौधरीले बाँसको छडीले बेरी माटोले लिपेको घरको भित्ता फोडेर बालिकामाथि मध्य रातमा बलात्कार गरेको बताए। घरको भित्ता फुटाउन उनलाई स्थानीय 27 राजाराम चौधरीले सहयोग गरेको देखिएको हुँदा दुवैजनालाई बिहिबार बेलुका पक्राउ गरिएको डिएसपीले बताए। बालिकाले घरको भित्ता फोड्दै गरेको थाहा पाएर रातिमा गुहार मागेकी रहेछन् डिएसपी सापकोटाले भने। तर त्यो दिन हावासहित पानी परेकाले हुँदा नजिकै बस्ने उनका हजुरबुबा आमाले पनि थाहा पाएनन्। पीडित बालिकाले बिहिबार नै उनी विरुद्ध किटानी जारी दिएकी छिन्। बुवा आमा झन्डै 4 पहिले रोजगारीको खोजीमा भारत गएको हुँदा बालिका घरमा एक्लै बस्दै आएकी थिइन्। नजिकै घर भएको हजुरआमा बालिकासँग सुत्न जाने गरेको भए पनि विगत केही दिन गएकी थिइन्। उनी एक्लै सुत्दै आएको पत्ता लगाएर घरको भित्ता फोडेर शनिरामभित्र प्रवेश गरी बलात्कार गरेको कुरा अभियुक्तले स्वीकार गरिसकेको डिएसपी सापकोटाले जानकारी दिए। पीडित बालिकाको स्वास्थ्य परीक्षण गराइसकेको र त्यसमा पनि बलात्कार भएको देखिएको प्रहरी अधिकारीले बताए। शुक्रबार सार्वजनिक बिदा र शनिबार पनि बिदा परेको हुँदा आइतबार मात्रै अभियुक्तहरूलाई म्याद थपका लागि अदालतमा पठाउने प्रहरीले बताएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जानकारी दिएको छ।
त्यस्तै दर्शकबिन विराटनगरबाट परेलले अवैध 54 तोला सुन र 7,90,000 भारतीय रुपियाँ सहित बरामद सामानको विवरण सार्वजनिक गरेको छ। परेलले सार्वजनिक गरेको विवरणमा ठुलो बिस्कुट 3 थान 30 तोला, सानो बिस्कुट 6 थान 6 तोला, 5 ग्रामको बिस्कुट 2 थान, 10 ग्राम सुनका सिक्काहरू 36 ग्राम, 4 ग्रामको सिक्का 10 थान 40 ग्राम, 10 ग्रामको सिक्का 1 थान, 8 ग्रामको सिक्का 6 थान 48 ग्राम, 10 ग्रामको सिक्का 2 थान 20 ग्राम, कनौती 2 थान 5.78 ग्राम र हालिङ 2 थान 6.50 ग्राम गरेर 54 तोला सुन रहेको छ। यस्तै चाँदी जस्तो देखिने सेतु धातुबाट बनेको सामग्रीहरूमा ढिक्का 11 थान सामग्रीहरूमा ढिक्का 11 थान ग्राम, बुनिया 92.80 ग्राम, सिक्का 68 थान बरामद भएको छ। परले मोरङ विराटनगर महानगरपालिका 15 उक्त सामान बरामद गरेको हो। को 2/14/95 नम्बरको भेनमा उक्त सामान सहित सवार रहेका 3 जनालाई परले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भेन चालक विराटनगर 2 52 वर्षीय विमल कामत, भारत बिहार कटिहारका 61 वर्षीय विनोद कुमार मुरारका र उनकी श्रीमती 56 वर्षीय पुष्पा मुरारका रहेका छन्। शुक्रबार दिउँसो 3:30 बजे कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरबाट परिचालन भएको प्रहरी वरिष्ठ नायक उपरीक्षक फिरोन चौधरी सहितको टोलीले उनलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरीले विभिन्न दरका 7,95,289 रुपियाँ बराबरको भारतीय रुपियाँ समेत बरामद गरेको छ। बरामद गरिएका सामानहरू 90 लाख मूल्य बराबरको रहेको प्रहरीको दावी छ। थप अनुसन्धानका लागि उक्त सामान जिल्ला प्रहरी कार्यालय मोरङमा पठाइएको प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। त्यस्तै दर्शकबिन सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनुपर्ने निष्कर्ष निकालेको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटरमा बसेको गठबन्धनका शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्री प्रचण्डले फेरि विश्वासको मत लिनुपर्ने निष्कर्ष निकालेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि प्रधानमन्त्रीले फेरि विश्वासको मत लिनुपर्ने माओवादी केन्द्रका प्रमुख सचेतक हिताराज पाण्डेले बताए। यसअघि प्रधानमन्त्रीले विश्वासको मत लिँदा रासोपाले विश्वासको मत दिएको तर सरकारमा सहभागी नभएकाले पुनः विश्वासको मत लिनुपर्ने बैठकमा नेताहरूले जोड दिएको उनले बताए। यस्तै बैठकमा प्रदेश सरकारलाई पूर्णता दिने विषयमा पनि छलफल भएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बारेमा पनि छलफल भएको एक नेताले बताए। जनतामा निराशा देखिएकाले कस्ता योजना समेट्ने भन्ने विषयमा छलफल भएको बताइएको छ। त्यस्तै दर्शकबिन रुखको हाँगा खसेर कञ्चनपुरका आज 1 जनाको मृत्यु भएको छ। सामुदायिक वनमा दाउरा खोज्न हिँडेका कञ्चनपुरको शुक्लाफाट नगरपालिका 8 45 वर्षीय अनिल डगौराको मृत्यु भएको हो। गाउँले छिन स्थानीय बेजनाथ सामुदायिक वनमा दाउरा खोज्न हिँडेका डगौरालाई रुखको हाँगा खसेर टाउकोमा चोट लागेको थियो। उपचारका क्रममा महेन्द्रनगर स्थित महाकाली प्रादेशिक अस्पताल पुर्याउँदा उनलाई मृत घोषणा गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायक उपेक्षक प्रकाश डाङ्गीले जानकारी दिए। घटनाबारे अनुसन्धान भइरहेको उनले बताए। घटनापछि इलाका प्रहरी कार्यालय झलारीका प्रमुख सूर्य बहादुर साईको नेतृत्वमा प्रहरी टोली घटनास्थलमा गएको।